नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथ एसटिभी च्याटमा म भूपाल लुइटेल। नेपालको राजनीतिले यो बेलाको ठण्डीलाई पनि तातो बनाइदिएको छ। यस मामिलामा के राजनीतिक दल जो सत्तारूढ नेकपामा आबद्ध छन् तिनका कार्यकर्ताहरूलाई अर्थात् तिनका नेता तथा कार्यकर्तालाई यो जाडोमा पनि भतभती गर्मीले पोलेको छ, झन्डै झन्डै फोकै उठेको हुनुपर्छ। यो अवस्थाबाट नेपालको राजनीति गुज्रिएको छ। पछिल्लो कदम पुस 5 को प्रधानमन्त्रीको सिफारिस अर्थात् मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरिसके पछाडि त नेपालको राजनीति नै तनावपूर्ण अवस्थाबाट गुज्रिएका सङ्केतहरू देखिएका छन्। अर्थात् अब के होला कसो होला भन्ने आम चासो छ। यो देशको व्यवस्था जाने हो कि भन्ने चिन्ता पनि छ। तर प्रधानमन्त्रीका अभिव्यक्ति सुन्दा यो देशको व्यवस्था जाँदैन, बरु अब ताजा जनादेशमा जाने, त्यसका लागि वैशाखको 17 र 27 चुनाव घोषणा गरिएको छ। त्यसबाट आफ्नो लोकप्रियताको मापन गर्ने, शासक बन्नका लागि मत लिएर आउने। यदि जो कोही प्रजातन्त्र स्वीकार छ, लोकतन्त्र स्वीकार छ भने चुनावबाट भाग्दैन, जस्ता अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ। एकजना कम्युनिस्टकै नेता नेमकिपाका अध्यक्षले पनि, नारायणमान बिजुक्छेले पनि प्रधानमन्त्रीको कदम ठिक हो, जे गर्नुभयो ठिक गर्नुभयो, देशै सकिनुभन्दा पार्टी सकिनुसम्मलाई बेठिक मान्न सकिन्न, यस्ता खालका अभिव्यक्ति। अर्थात् पछिल्लो देशको यो घटनाक्रम पछाडि नेपालको राजनीति ध्रुवीकृत छ। अब कता जान्छ, के हुन्छ, आम मानिसका चिन्ता यतैतर्फ केन्द्रित छन्। आम मानिसका चिन्ताभन्दा अझ बढ्ता चाहिँ राजनीतिक दलहरूको छ। हुनु स्वाभाविक छ, उनीहरू देशका शासक हुन्, तर देशका शासक उनीहरू हुन सकिरहेका छैनन्। भन्ने त गर्छन् हामी शासक पनि होइन, जनताको सेवक, तर व्यवहार त त्यो परिणाम देखिन सकेन। यहाँ समानान्तर रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका बैठकहरू सुरु भएका छन्। औपचारिक रूपमा फुटको घोषणा भएको छैन, तर अनौपचारिक रूपमा फुटेको देखिन्छ। प्रचण्ड माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओली जो वरियतामा 1 नम्बरको अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई कारबाही गरेको घोषणा गरिसकेको छ र माधव कुमार नेपाललाई अध्यक्ष बनाएको अवस्था छ प्रचण्ड पछाडि। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली जो आफूलाई संस्थापन भनिराख्नु भएको छ, हुन त यो वैधताको लडाईँ पनि सुरु भएको छ, यसको छिनोफानो केही दिनमै देखिनेवाला छ। उहाँले केन्द्रीय कमिटीमा सदस्य थप्दै महाधिवेशन आयोजक समिति बनाउनु भएको अवस्था छ। अब नेकपा कता कता मुठभेडतर्फ जान सक्ने खालका आकलन सुरु भएका छन्। अवस्था के हो, जनताले दिएको झन्डै 2/3 मत तपाईँहरूकै मुठभेडका लागि थियो आदि इत्यादि विषय जोडेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री, अब भन्दाखेरि अहिलेको अवस्थामा विघटित प्रतिनिधि सभाका सदस्य शिवकुमार मण्डल केवट। स्वागत छ यहाँलाई। आराम हुन्छ माननज्यू? पृष्ठभूमि अलिक मैले लामो बताएँ, अब तपाईँबाट धेरै कुरा आम मानिसले सुन्न चाहिरहेका छन्। सुरुवात गरौँ। मङ्गलबार बैठक बसेर पार्टीको 1 नम्बर अध्यक्षलाई कारबाही गर्नुभयो, हस्ताक्षर चल्ने अध्यक्षलाई कारबाही, संसारमा काहीँ नदेखिएको, यो त हास्यास्पद भनेर अर्को पक्षले भनिरहेको छ। यो के गरेको? त्यस्तो पनि होइन। अब पार्टी सदस्य हुनका लागि, सम्बन्धित कमिटीको अध्यक्ष हुनका निम्ति विधानले दिएको अधिकारभित्र रहेर उनको आफ्नो भूमिका पनि हुनुपर्छ। जुन कुरा अहिलेको चाहिँ घटनाक्रमले सबै सार्वजनिक भइसकेको अवस्था हो, जो नेकपाको अध्यक्ष हुने अवस्था पनि नरहने र चाहिँ नेकपा दलबाट प्रतिनिधित्व गरेर सरकारको नेतृत्व गर्ने हैसियत पनि गुमाइसकेको अवस्था, जुन व्यवस्थाका निम्ति यति धेरै ठुलो लामो सङ्घर्षबाट बलिदानीबाट प्राप्त भएको व्यवस्था, त्यो व्यवस्थालाई सुदृढ गर्ने ठाउँमा, त्यो व्यवस्थालाई व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउने ठाउँमा त्यो व्यवस्था नै चाहिँ समाप्त पार्ने खालको खेल खेल्ने नेकपाको अध्यक्ष पनि हुन सक्दैन, नेकपा कम्युनिस्ट पार्टीको सदस्य भन्ने अवस्था पनि रहँदैन। त्यो गैर कम्युनिस्ट चरित्र होइन, गैर राजनीतिक चरित्र भएको कारणले अलोकतान्त्रिक प्रकारको गतिविधि र क्रियाकलापमा संलग्न भइसके पछाडि आधिकारिक कमिटीले, खास गरिकन नेकपाको आधिकारिक कमिटीको बैठकले केन्द्र समितिले कारबाही गर्न स्वाभाविक हो र गरियो। अन्तरिम विधान, नामै अन्तरिम विधान छ, सङ्क्रमणकालीन व्यवस्थालाई राखिएको, विगतको महाधिवेशनबाट चुनिएर आएको अध्यक्ष अर्थात् प्रचण्ड पनि त्यसरी नै आउनुभयो। बिचमा एकता भनियो, एकताले पूर्णता नपाउँदै विभाजनतर्फ गएको देखिन्छ। प्रचण्डलाई कमरेड केपी शर्मा ओलीले कारबाही गरे, अध्यक्षबाट हटाए, अब पार्टीकै सदस्यबाट हटाए भन्नु कति हास्यास्पद थियो। त्यस्तै हास्यास्पद यो हो भनियो नि त। त्यस्तो कसरी हुनसक्छ त? केन्द्र कमिटीको, नेकपाको आधिकारिक कमिटी छ, स्थायी कमिटी छ, कार्यालय छ, केन्द्र समिति छ।
र कार्यालय र स्थायी कमिटीको निर्णयलाई अन्तिम अनुमोदन गर्ने निकायको रूपमा चाहिँ हामीसँग रहेको केन्द्र समिति छ। होइन फेरि त्यो पार्टीको संविधान त विधान हो नि। होइन त्यो बुझेँ, त्यो विधान अनुसारै कुरा गरेँ मैले। त्यो त अन्तरिम हो, नामै अन्तरिम हो। अन्तरिम भनेपछि अन्तरिम व्यवस्थाको चाहिँ समस्याको हल होइन, नामै अन्तरिम हो नि त। अन्तरिम भए पनि त कमिटीको निर्णय आधिकारिक। त्यसको मर्म के हो? दुईटा पार्टी मिल्दाखेरि सहमतिका आधारमा अघि बढ्ने, बहुमत अल्पमतको खेल नहुने, विशेष व्यवस्था र एग्रिमेन्ट, त्यो खालको मर्म त हो। त्यस्तो पनि होइन, थिएन र? होइन त्यस्तो पनि होइन। तपाईँको अल्पमत र बहुमत नहुने भनेको अधिवेशनसम्म जाने कुरालाई चाहिँ अधिवेशनमा अल्पमत र बहुमतको अवस्था चाहिँ नहुनुपर्ने खालको चाहिँ प्रावधान राखिए तापनि सम्भवतः अहिलेको गतिविधि मात्रै अधिवेशनसँग सम्बन्धित भएन नि, पार्टीको आन्तरिक विषयसँग मात्रै सम्बन्धित भएन नि। के सँग त्यो त सिङ्गो राष्ट्रकै निम्ति चुनौतीको विषय बन्यो। अनि यसको संविधानप्रति नै प्रहार भयो, अहिलेको व्यवस्थाप्रति नै प्रहार भयो। यो व्यवस्थाले नै अपहरण गर्ने कार्य गर्यो, जुन परिकल्पना गरिएको थिएन। यो अन्तरिम विधान बनाइरहँदाखेरि कम्युनिस्ट पार्टीको तर्फबाट प्रतित्व गर्ने, सरकारको नेतृत्व गर्ने व्यक्तिबाट चाहिँ यो व्यवस्थाका निम्ति 70 वर्षको लगानी अनि 71 वर्षको लगानीबाट प्राप्त भएको उपलब्धिलाई यसरी चाहिँ तपाईँको चाहिँ अपहरण गर्ने या चाहिँ तपाईँ गैर कम्युनिस्ट चरित्र प्रदर्शन गर्ने अनि यो व्यवस्थाका विरुद्धमा यति धेरै ठुलो चाहिँ सङ्कट सिर्जना गर्ने त सायद अन्तरिम विधानले पनि परिकल्पना गरेको थिएन। होइन, त्यसैले मलाई लाग्छ पार्टीभित्रको अन्तर्विरोधलाई विधानले हल गर्ने कुरा हो, देशको समस्यालाई कानुनले हल गर्ने हो। उहाँ विधान र संविधान दुइटै चलाउने व्यक्ति भइसके पछाडि तपाईँ दलको हिसाबले प्रतित्व गर्दै गर्दा तपाईँले समस्यालाई हल गर्ने कुरातिर सोचिनुपर्ने ठाउँमा चाहिँ तपाईँ पटक पटक चाहिँ लामो समयसम्म जुन खालको कमिटीको बैठकै बस्न नदिने, बैठकको निर्णयमै जान नदिने, भएको निर्णयको विरुद्ध तुरुन्तै गुटबन्दी गर्ने, जस्तै विगतको चाहिँ केन्द्र समितिको बैठक उत्साहपूर्वक तरिकाले चाहिँ सम्पन्न भयो। होइन, दुई पार्टी अध्यक्ष मध्ये चाहिँ कार्यकारी अध्यक्षको रूपमा चाहिँ कमरेड प्रचण्ड रहने र सरकार प्रमुखको रूपमा चाहिँ कमरेड केपी ओली रहने भन्ने कुराको टुङ्गो लाएर चाहिँ पार्टीको कार्यक्रम बन्यो, अधिवेशनको टाइम पनि तोकियो र त्यो अधिवेशनका निम्ति पूर्व तयारीका निम्ति होइन पार्टी संस्था नवीकरणदेखि लिएर चाहिँ सारा कुराहरू चाहिँ तयारीका निम्ति चाहिँ कार्यक्रमै बन्यो, केन्द्र समितिले बनायो र केही सरकारसँग उठेका प्रश्नहरूको चाहिँ जवाबका निम्ति खास गरिकन आधिकारिक रूपमा चाहिँ सरकारसँग सोझिएका विषयहरू खास गरी एमसिसीको विषयहरू उठेको थियो। त्यो एमसिसीको विषयलाई पनि झलनाथ नेतृत्वमा कमिटीको नेतृत्वमा चाहिँ त्यसको आयोग बनेको थियो। यी आवत कुराहरूको हल गर्नको निम्ति केन्द्र समितिले दिएको म्यान्डेटको केही दिन लगत्तै तपाईँ हेर्नुभयो भने केपी अत्यन्त धेरै चाहिँ अब धुर्त्याई तरिकाले केपी कमरेडको चाहिँ गौशाला भेला भयो। गौशाला भेलाको निष्कर्ष के थियो भन्दा पार्टी अब चाहिँ आधिकारिक रूपमा चाहिँ आफूले उनले चाहिँ नचाउने खालको बाँदरको रूपमा चाहिँ पार्टीलाई बनाउन चाहेको थियो, रिमोटबाट चलाउने, पार्टी पनि रिमोटबाट चलाउने, सरकार पनि रिमोटबाट चलाउने, आधिकारिक निर्णय र संस्थागत निर्णय नमान्ने खालको गतिविधि क्रियाकलाप अनुरूप चाहिँ के गर्नुभयो उहाँले भन्दा गौशाला भेला गर्नुभयो र गौशाला भेलाको निष्कर्ष के थियो भने अब नेकपाको नेतृत्व चाहिँ आधिकारिक रूपमा प्रचण्डको नेतृत्वमा गयो, पार्टीको कमान्ड प्रचण्डको नेतृत्वमा गयो भनिसके पछाडि त्यसपछि उहाँलाई चाहिँ निन्द्रा लाग्न छोडेर त्यसपछि पार्टी निर्णयकै विरुद्धमा चाहिँ विभिन्न प्रकारका गतिविधि र क्रियाकलाप सुरु गर्नुभयो र त्यसको उपज पछिल्लो चरण चाहिँ लामो 1 वर्षभित्र यति धेरै पार्टीभित्र भएको सङ्घर्ष एक प्रकारले चाहिँ छँदै थियो। अब त्यो सङ्घर्षलाई ल्याएर राष्ट्रसँग जोड दिएर चाहिँ संविधानसँगै चाहिँ प्रश्न उठ्ने गरी उहाँले त्यो खालको गतिविधि गरिदिनु भयो। यसपछि अब गर्ने के त भन्दा अहिले पार्टीको आधिकारिक कमिटी अन्तिम निर्णय गर्ने निकाय भनेको केन्द्र समिति हो, जो हिजोको केन्द्र समितिको बैठकले अहिले निर्वाचन आयोगमा चाहिँ नेकपाको नाममा दर्ता भएको दल 441 सदस्य भएको आधिकारिक कमिटी 441 सदस्य प्रमाणीकरण भएको चाहिँ मध्ये अहिले 315 जना करिब चाहिँ केन्द्र समितिको सदस्यको बहुमत 2/3 सदस्यको बैठकबाट चाहिँ अब अहिलेको केपी कमिटीको खालको गतिविधिलाई निस्तेज पार्नका निम्ति चाहिँ कारबाही गरिएको अवस्था नै हो। उहाँलाई गौशाला भेला पछाडि अथवा पार्टीभित्र भएका गतिविधि पछाडि राम्रो निन्द्रा लागेको थिएन, तपाईँलाई हिजोबाट लाग्यो राम्ररी? निन्द्रा त होइन, निन्द्रा त हामी पहिले पनि पोजिटिभ सोच्ने मान्छेहरूको जहिले पनि पोजिटिभ सोच्नेको निन्द्रा त लाग्ने नै भयो, किन हाम्रो निन्द्रा हराम हुनु पर्यो। तर तपाईँहरूको निन्द्रा त झन्डै हराम सुरु भयो भन्यो नि त, किनकि मङ्गलबार तपाईँहरूले गरेको निर्णयभन्दा अगाडि त प्रधानमन्त्री पार्टीको 1 नम्बर अध्यक्ष कसरी निर्वाचन आयोगमा हस्ताक्षर सुन्नुहोस्, वरियतामा 1 नम्बर राखेको तपाईँहरूले हो विगत होइन। ओलीजीको यो हट हो, ओलीजीलाई त एउटा निर्णय आज गर्नुहोस्, भोलिपल्टै ओलीजीले अर्को निर्णय सुन्नुहोस्। उहाँले केन्द्रीय समिति त उल्टो थप्नु भएको छ। अब तपाईँहरू कुन बहुमतको कुरा गर्नुहुन्छ, उहाँले केन्द्रीय समिति थपिदिनु भयो 556 महाधिवेशन आयोजक समिति घोषणा भइसक्यो, आउने मङ्सिरको 2 गते चुनाव चाहिँ पार्टीको चुनाव भनौँ न, महाधिवेशन घोषणा भइसक्यो। अब तपाईँहरूलाई वैध मान्ने कि उहाँहरूलाई वैध मान्ने? अब एउटा कुरा म तपाईँलाई के भनिदिनु, उहाँको त यो चाहिँ जुन खालको तानाशाही प्रवृत्ति हो नि, कानुन तानाशाही प्रवृत्ति तपाईँहरूको देखि तपाईँहरूले त कारबाही गर्नुभयो, उहाँले त कारबाही गर्ने मनसाय छैन।
पार्टी राम्रो बनाउँछ, तपाईँलाई चलायमान आधिकारिक कुरा बनाउँछ गर्नु न, भन्नुभयो। जस्तै पार्टीकै कुरा गर्ने, पार्टी विधानले चल्ने हो नि। तपाईँको विधानले व्यवस्था गरेको के छ भन्दा केपी कमलले 1 नम्बर अध्यक्ष भनिएकै छैन। विधान हेरे हुन्छ नि त, विधानमा बहस गरे वरियतामा एक होइन त, वरियतामा पनि होइन। बैठकको आलो पालो चाहिँ अध्यक्षता गर्ने भन्ने कुरा लेखिएको छ, उल्लेख भएको त्यो बैठकको सुरुमा 1 नम्बरमा कसलाई राखेको छ? 1 नम्बरमा यस्तो हो, वरियता भने त्यसलाई मान्न सकिन्छ र बैठकको नियम हो नि त, बैठकको रुल छ नि त, त्यहाँ सिस्टम छ नि। बैठकको अध्यक्षता समानान्तर राख्दिनु पर्थ्यो नि त, एकमा उहाँलाई नि राख्ने अनि उहाँ होइन। दल नेता पनि हुनुभयो, उहाँले सर्वसम्मत तरिकाले नै स्वीकारेको अवस्था हो र उहाँलाई चाहिँ वरियताको क्रममा त्यो हिसाबले नम्बर 1 नम्बर लेख्दैमा चाहिँ 1 नम्बर हुने स्थिति होइन के। बैठकको एउटा नियम छ, आलो पालो गर्ने भन्ने थियो, तर उहाँले चाहिँ त्यो आलो पालो पनि कहिले गर्न भ्याउनु भएन। अनि चाहिँ केन्द्र समितिको आधिकारिक कमिटी भनेको त 441 हो नि, उहाँ अहिले 5000 बनाउनु होला, अनि उहाँले 5000 बनाउनु होला, विधान विपरीत बनाउनु होला, कानुन विपरीत। अहिले जसरी चाहिँ तपाईँको संसद विघटन जुन उहाँको संविधानले काहीँ परिकल्पनै गरेको छैन, गर्नु भएको छ नि त। यही हो कि हिटलरी तरिकाले जुन खालको चाहिँ यो पोर्टपोलको जस्तो के कम्बोडियाको पोर्टपोल जस्तो आफूलाई चाहिँ कुनै प्रकारको आलोचना सहन नसक्ने, अनि आफूमाथि भएका लागेका आरोपहरूलाई चाहिँ त्यसलाई चाहिँ फेस गर्नुको सट्टा, होइन त्यसलाई चाहिँ त्यो क्लियर गर्नुको सट्टा चाहिँ तपाईँ त्यसमा अझ चाहिँ त्यसको नेगेटिभ हुने खालको चाहिँ जुन खालको प्रवृत्ति हो, यो प्रवृत्तिको उपज आज संविधानलाई पनि उहाँले मान्नु भएको छैन, उहाँले आन्तरिक पार्टीको विधानलाई पनि मान्नु भएको छैन। योभन्दा त गैर जिम्मेवार गैर कम्युनिस्ट चरित्र के हुनसक्छ? तर यो सबै जे परिणाम देखियो, यसको उपज, यसका स्रोतहरू प्रचण्ड, माधव कुमार नेपाल लगायतका तपाईँहरू हो भनियो। स्रोत तपाईँहरू, त्यो स्रोतबाट निस्किएको परिणाम भनियो नि त। यो गलत हो नि त। पार्टीले कल्पनै नगरिएको, पार्टी एक भएको 74 को असोज 17 मा गठबन्धन घोषणा, 75 को जेठ 3 मा पार्टी एकता घोषणा, त्योभन्दा अगाडि गठबन्धन गरेर गएको 74 को फागुन 3 मा मन्त्री परिषद गठन हुँदै गर्दा पनि कस्तो तुस हेर्नुहोस् त, प्रचण्डले सदस्य नै दिनु भएन, त्यहाँबाट सुरु भयो। त्यस्तो होइन। अब हुन त पात्र तिनै हुन्, प्रवृत्ति उही हो भनेर पनि उहाँले अस्ति सम्बोधनमा पनि भन्नुभयो। मैले नाकाबन्दीको सामना गर्दै गर्दा, भारतका विरुद्ध ढटेर लड्दा, चीनतर्फ पारवाहनका लागि बाटो खोलिरहँदा त्यस बापतको सजाय अविश्वासको प्रस्ताव झेल्नु पर्यो। त्यही परिस्थिति आउँदै थियो, राष्ट्रपतिलाई महाभियोग, मलाई अविश्वासको प्रस्ताव, यो त मेरो बाध्यता थियो। त्योभन्दा अगाडि त 93 जनाले दर्ता गरेको पनि देखियो गरेर संसदमा। भनेपछि त हेर्नुहोस् त, आफ्नै सरकार आफ्नै पार्टीलाई यो तवरले काम गर्न पनि नदिने, गर्न खोज्दा पनि रोक्ने, जस पनि नदिने, अनि सरकार पङ्गु भनेर आरोप लगाउने, जहीँ तहीँ हडर सिर्जना गर्ने, अवरोध गर्ने, अनि अविश्वास ल्याएर ख बनाउने, अनि यो कामको सहनुपर्ने हामीले। तपाईँहरूले त हामीलाई म्यान्डेट दिनुभएको थियो 5 वर्षको, तर कृपया मैले सकिनँ। अब फेरि जसिदिनुहोस्, को ठिक को बेठिक, तपाईँहरू नि निर्णायक हो, तपाईँहरू न्यायाधीश हो भनेर म त आएँ चुनावमा। प्रधानमन्त्रीले यो आशय व्यक्त गर्नुभयो, सुन्नु भएको छ होला। अनि यो के हो? यो के हो? यो जनताले सर्लक्कै विश्वास गरिहाल्ने कन्डिसन छ। हिजोसम्म चाहिँ केपी कमरेडको नेतृत्वको सरकारले गरेको फेरिस्ट हेरौँ न, उहाँले चाहिँ के गरेर आउनुभयो। जस्तै यो सरकार उहाँले भनेका कतिपय तथ्य त छन् नि, तपाईहरु पहिलो पटक मन्त्री परिषदमा नगएकै हो, हेर्नुस् अगाडि गएको मन्त्री परिषदमा त सल्लाह गरेर को पात्र पठाउने भने छलफलै नगरिकन हटासको भरमा चाहिँ मन्त्री लाने कुरा पनि त उपयुक्त थिएन। परिणाम आएको मङ्सिरमा फागुनमा मन्त्री परिषद गठनमा त्यसमा आन्तरिक छलफल पूरा गरेरै मन्त्रीमण्डलमा पठाउँदा चाहिँ के बिग्रियो एउटा कुरा। एक अर्को कुरा चाहिँ उहाँले जे जस्तो सजिलै भन्नुभएको छ नि जुन विषयहरू उहाँमाथि उठेको प्रश्नहरू, पहिले उहाँले यो हेर्नु पर्यो, यो सरकारको परिकल्पना भनेको विगतको सरकारको निरन्तरता होइन। यो सरकार भनेको त समाजवादी व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नका निम्ति खास गरिकन चाहिँ समाजवादी समाज निर्माण गर्ने कुरा मूल दायित्व, संविधानको पूर्ण कार्यान्वयन गर्ने कुरा, त्यस पछाडि समाजवादी अर्थतन्त्रको विकास गर्ने कुरा नै मूल उद्देश्य यो पार्टी र यो सरकारको रहेको थियो। जुन कुरा उहाँले त्यो कुरालाई पुरा गर्ने काहीँ पनि अगाडि बढेको देखिएन। उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि विगतमा गरेका विभिन्न पार्टीका सरकारले गरेको भ्रष्टाचारमा प्रतिस्पर्धा गर्नुभयो उहाँले, जुन कुराको चाहिँ हामीले अन्त गर्न चाहन्थ्यौँ होइन। उहाँले सरकारको चाहिँ अलोकप्रियता खालको गतिविधि सुरु गर्नुभयो। अर्थमन्त्रीको कार्यकालभरि देशैभरिका उद्योगी व्यापारीले या चाहिँ यहाँका राष्ट्रिय उत्पादकहरूले चाहिँ के भनेर आरोप लगाए त्यो सबैलाई थाहा छ। सरकारमा रहेका जिम्मेवार मन्त्रीहरूले गरेका गलत क्रियाकलापलाई कन्ट्रोल गर्न पार्टीले खोज्यो। उठेका प्रश्नहरूको बारेमा चाहिँ प्रधानमन्त्रीले त्यसको बारेमा चाहिँ कहीँ न कहीँ कन्ट्रोल गर्नु पर्थ्यो भनेर चाहिँ त्यो प्रश्न उठाउँदाखेरि उहाँलाई आलोचना सह्य भएन। त्यसले गर्दाखेरि उहाँमाथि उठेका प्रश्नहरूलाई खास गरेर आरोपहरूलाई
पार्टीतर्फबाट चाहिँ नियन्त्रण गर्न खोजिएको, कन्ट्रोल गर्न खोजिएको। जस्तै तपाईँले भन्नुभयो होइन, अहिले जुन खालको उहाँले चाहिँ राष्ट्रपतिसँग चाहिँ दिनमा 2 पटक उहाँले सल्लाह गर्नुहुन्थ्यो। एकछिन म तपाईँलाई भन्छु, सम्मानित पद हो नि त्यो, सम्मानित पद हुँदैन। सरकार सञ्चालन गरेर राष्ट्रपतिसँग सल्लाह गर्नु पर्दैन कि? अनि लुर्क परेर राष्ट्रपतिलाई भेट्न त प्रचण्ड लगायतका नेता गएको भनेर राष्ट्रपतिको सल्लाहकारले मसँगै अन्तर्गत हुनका निम्ति राष्ट्रपति कुनै त्यस्तो कालान्तरमा चाहिँ त्यति धेरै चाहिँ योगदान पुर्याएर चाहिँ यति धेरै ठुलो सफलता प्राप्त गरेको पात्र होइन, उहाँ आलङ्कारिक राष्ट्रपति हो। उहाँसँग सल्लाह सम्मानित पद हो, सम्मानै गर्नुपर्छ हामीले। राष्ट्रपति हाम्रो गौरव हो। राष्ट्रको गौरव हुँदै गर्दाखेरि अहिले सरकार सञ्चालन गर्ने कुरा उहाँको छलफल चाहिँ तपाईँको महत्त्वपूर्ण टिम जो चाहिँ विगतका प्रधानमन्त्री चलाइराख्नु भएका या पार्टीका चाहिँ जिम्मेवार लिडरको बिचमा चाहिँ पार्टीको नीति कार्यक्रमको सन्दर्भमा विभिन्न सेक्टरमा चाहिँ तपाईँले सरसल्लाह गर्ने कि तपाईँ चाहिँ खालि चाहिँ यी साथीहरूले उठाएका अथवा जिम्मेवार तपाईँका समकक्षीले उठाएका विषय चाहिँ नपच्याउने होइन। 75 पटक सचिवालयको बैठक भएर छ, यो बिचमा हेर्नुहोस् है, 75 पटक भएर छ बैठक। हेर्नुहोस् है, प्रचण्डसँग सबैभन्दा बढ्ता भेटघाट उहाँको यही बिचमा भएर छ, अरू कोहीसँग छैन। प्रचण्डसँगै पटक पटक फेरि त खोज्नुहोस्, तपाईँको नेता प्रचण्ड आफै निकट हुनुहुन्छ होइन, उहाँलाई सोध्नुहोस् न कति पटकसम्म भेटघाट भएर छ, एकपटक खोज्नुहोस्। सर्वाधिक धेरै उहाँसँगै भेटघाट छ। अब हुँदा भेट्न खुमलटारसम्म पनि पछिल्लो समय पुग्नु नै भयो भनेको भागभन्दा भाग शान्तिमा कुरा नमिल्ने, अर्कालाई आरोप लगाउने यस्तो कुरा मिल्छ भने त्यस्तो पनि होइन। होइन तपाईँ मैले भनेको कुराहरू जस्तै तपाईँको उठेका प्रश्नहरू अनि भेटघाट भएन, छलफल भएन भन्ने सर्वाधिक धेरै प्रचण्डसँग होइन। म तपाईँलाई भन्छु सरकारको अलोकप्रियता हुँदै गर्दाखेरि कुनै एउटा प्रधानमन्त्रीको मात्रै अलोकप्रियताको कुरा थिएन, यो त सिङ्गो नेकपाको कुरा हो नि। दलीय व्यवस्था भएको मुलुकमा दलको प्रतिनिधित्व गरेर गएको हो नि उहाँ त प्रधानमन्त्री त। सुन्नु न, कार्यालयको एउटा आधिकारिक निर्णयलाई उहाँले कार्यान्वयन गरेको देखाइदिनु न मलाई। उहाँको त अन्तिम पटक तपाईँको जुन चाहिँ विष्णु पौडेलको नेतृत्वमा बनेको महासचिव कमिटीको नेतृत्वमा बनेको कार्यदलले दिएको सुझावलाई पनि कार्यान्वयन गरेको देखाइदिनु। उहाँमाथि उठ्यो नि प्रश्न, ओम्नी बारेमा उठ्यो प्रश्न होइन, चाहिँ सेक्युरिटी प्रेस खरिदको सन्दर्भमा उठ्यो प्रश्न, एमसिसीको विरुद्धमा त्यत्रो धेरै विषय उठेको थियो। यी सब विषयहरूमा चाहिँ पार्टीले चाहिँ सरकारसँग चाहिँ तपाईँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, यो अनावश्यक रूपमा उठेका विषयहरूलाई चाहिँ अगाडि बढाउनु हुँदैन भन्न मिल्दैन, पार्टीले भन्न नमिल्ने। अनि उहाँको असफलता भनेको प्रधानमन्त्रीको असफलता भनेको मात्रै चाहिँ केपी कमिटीको मात्रै असफलताको विषय हो त्यो, र सिङ्गो नेकपाको असफलताको विषय थिएन। किनकि सिङ्गो नेकपाले दिएको म्यान्डेट हो नि यो त। त्यसले गर्दा मलाई के लाग्छ भने पार्टीको 300 पटक अध्यक्ष कमरेड प्रचण्ड बालुवाटार धाउनुभयो होला, उहाँ चाहिँ जम्मा उहाँलाई सफल पार्नका निम्ति, उहाँलाई सहयोग गर्नका निम्ति हो नि, भाग खोज्नका निम्ति गएको हो त। केपी कमरेडसँग चाहिँ कमरेड अध्यक्षले छलफल गर्ने विषय चाहिँ पार्टी र सरकारलाई सफल बनाउनका निम्ति हो कि भाग खोज्न गएको हो उहाँले भने जस्तो। अनि फेरि उहाँले जुन खालको प्रश्न उठाउनु भयो कतिपय बेलामा चाहिँ माधव कमरेडको कुरै नगर्ने, झलनाथ कमरेडको कुरै नगर्ने, अरूको त कुनै मतलबै नराख्ने, अनि आफूले जहिले पनि चाहिँ निर्वाचित अध्यक्ष भनिरहनुहुन्थ्यो। कमसेकम राजनीतिक नैतिकता भएको मान्छेले यो कुरा के बुझ्नु हुँदैन भने हिजो कुन पार्टीको अध्यक्ष निर्वाचित हुनुभएको थियो उहाँ र अहिले कुन पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ, एक। दोस्रो कुरा चाहिँ उहाँकै पालोमा भएको निर्वाचित भएका जिम्मेवार अष्टलक्ष्मी साके जस्ता इमान्दार मान्छे, भीम रावल जस्ता मान्छेहरू, अरू पनि थुप्रै थिए त्यहाँ। ती मान्छे निर्वाचित भएका मान्छे निर्वाचित भएको भन्न नपर्ने, अनि आफूलाई जहिले पनि निर्वाचित भनेर भनिराख्नु पर्ने। अनि चाहिँ केपी कमरेडलाई हेरेर सबै जनताले निर्वाचनमा भोट दिया हो र? उहाँलाई मात्रै हो? यो गलत कुरा होइन? उहाँलाई मात्रै भोट दिया हो? उहाँले सबै कुरा चाहिँ उहाँकै निम्ति दिएको हो त। त्यसो भए उहाँले चाहिँ कार्यकारी राष्ट्रपति व्यवस्था र चाहिँ कार्यकारी प्रधानमन्त्री मध्येको एउटा व्यवस्था किन चाहिँ परिकल्पना गर्नुहुन्न, उहाँ किन बहस गर्नुहुन्न? त्यो गरे भइगयो नि त। अहिले पनि संविधान संशोधन गरेर जाउँ न, बनाउँ ल त्यो कुरा, 6-8 भने गरौँ, हामी तयार छौँ। त्यसको कारणले मलाई भन्नका लागि भनिदिएर पुगेन के, तथ्यले बोल्नु पऱ्यो नि, तथ्यले किन बोल्ने होइन? तथ्य त जे पनि भन्न पाइने। अब तथ्य त तपाईँको पनि मिलेन, भेटघाटै भएन, छलफल भएन, छलफल भएको छ, सँग 200-300 छलफल भयो, तर निष्कर्ष तपाईँको चाहिँ पोजिटिभली भएन नि त। निष्कर्ष त एकजनाले मात्रै निकाल्ने होइन, कहाँ भयो त? बैठक तपाईँलाई थाहा छ त, 6 जना 5 जना चाहिँ कार्यालय सदस्यले बैठक बैठक बसौँ, समस्याको हल गरौँ, उठेका आपद विषयहरूलाई चाहिँ समस्याको हल गरौँ भन्दाखेरि तोक लगाइदिने कि उहाँ कर्मचारी चाहिँ निवेदन लिएर गएको कुरामा तोक लगाएको हो। एउटा अध्यक्षले बोल्ने भाषा त्यो हो, आफ्नो समकक्ष पहिलो नम्बरको अध्यक्ष नमाल्ने, फेरि उहाँलाई पनि उहाँको महाराजा हो, उहाँ महाराजा हो, तोक लगाइदिने। प्रचण्ड कमरेड चाहिँ माधव कमरेडको कुनै योगदान छैन यो नेपालको राजनीतिक इतिहासमा, उहाँको कुनै योगदान छैन, मूल्याङ्कन छैन, अनि उहाँले तोक लगाइदिने। समकक्षीसँग गर्ने व्यवहार भनेको त्यो हो, ल्याउनुहोस् तोक लगाइदिन्छु भन्ने कुरा।
के उहाँ चाहिँ कुनै योजना स्वीकृत गर्न जानुभयो हो र? शब्दहरू, उहाँको व्यवहारहरू, त्यसैले मलाई लाग्छ यो शब्दहरू, यो व्यवहारले चाहिँ सामान्य रूपमा पनि आम जनताले बुझ्ने विषय हो। छर्लङ्ग देखिएको छ जुन खालको लामो समयसम्म पार्टीभित्रै चाहिँ पार्टी पनि अगाडि बढ्न नदिने। यसो गरौँ न मनोजजी, जस्तो हो अब यो 32 महिना पछाडिको यो तमासा देखाउनै थियो भने यो 32 महिना किन कुरेको? होइन, एउटा प्रक्रिया विभाजन त भयो नि हैन? अब कुनै पनि कुराको विभाजन भएको होइन। अब विभाजन कि नेकपा हामी छँदैछौँ, अब विभाजनको नेकपा कसको हो? नेकपा चाहिँ सूर्य चिन्ह मेरो, यो पार्टी मेरो, सबै उहाँले भनिराख्नु भएको छ, कार्यालय मेरो, उहाँ त यो देशको कोही नागरिकै होइन, सबै कुरा मै हुँ, सर्वे सर्वा मै हुँ भन्नुहुन्छ उहाँ त। यो देशको संविधान पनि केही होइन होइन, यो देशको कानुनले पनि केही बोल्नु पर्दैन, मैले जे बोले त्यही कानुन हुन्छ, मैले जे गरेँ त्यही नै न्याय हुन्छ भन्ने त उहाँले त्यही भन्नुहुन्छ। उहाँले मात्रै भन्दैन, भोलि चाहिँ न्यायालयले जाँच्ला नि यो विषय। ठिक छ, न्यायालयले नि जाँच्ने कुरा होस्, न्यायालय पनि संविधानको दायराभित्रै रहेर व्याख्या गर्नु पर्यो, संविधानभन्दा बाहिर गरेर निर्णय नमान्ने होइन। किन नमान्ने? हामीले मान्ने, न्यायालयप्रति हाम्रो सम्मानै छ, न्यायालयप्रति हाम्रो विश्वासै छ। संविधानभित्रै रहेर संविधानको व्याख्या गर्ने होला, संविधानभन्दा बाहिर गएर संविधानको व्याख्या गर्ने कुरा त हुँदैन। त्यसैले हामीले संविधानको व्याख्या सर्वोच्च अदालतको अन्तिम व्याख्याकर्ताको रूपमा चाहिँ संस्था भइसकेपछि हामीले न्यायालय नै नमान्ने त प्रश्नै छैन नि। त्यहाँबाट आउने जसुसुकै निर्णय मान्छौँ, त्यसले नमान्ने भने अब यो लोकप्रियता मापन गरौँ, को ठिक को बेठिक थियो पार्टीभित्र र यो अहिलेको सरकार सञ्चालनमा भन्ने कुराको पनि मापन गर्ने र लोकप्रियता मापन गर्ने ठाउँ बिन्दु चुनाव नै हो। त्यहाँ जाउँ भनिराख्नु भएको छ उहाँले। कसरी चुनाव? यसमा जान किन डरा त? होइन, 5 वर्ष चाहिँ तपाईँ कार्यकाल डराउनको किन कहाँ डराएका छौँ हामी? कसरी चुनावमा नजाने? तपाईँ संविधान यो संसद विघटनै होइन, यसलाई हामी बिउताउँछौँ, यो बिउँदैछ जिउँदैछ। विगतको संविधानको गलत नजिरको कारणले जुन खालको अवसान हुन पुग्यो, यो संविधानको कार्यान्वयनकै मूल उसमा चाहिँ अहिले तपाईँ गलत नजिर बसाउने, यो संविधानको स्वेच्छाचारी व्यक्तिहरूका निम्ति चाहिँ बन्धक बनाइदिने संविधानलाई होइन, भोलि सर्वोच्चले दिने फैसला कसरी? एउटा कुरा म भन्छु तपाईँलाई, अहिलेको स्वेच्छाचारी ढङ्गबाट अगाडि बढ्न चाहने तानाशाहहरूलाई यो संविधानलाई चाहिँ के अवसान गर्न दिने? यो संविधान त्यो प्रावधान छ। न्यायालयले त्यसलाई अनुमोदन गर्यो भने 5 वर्षको लागि जनताले म्यान्डेट दिया होइन? न्यायालयले 5 वर्षको लागि जनताले म्यान्डेट दिएको कि होइन? 5 वर्षको लागि म्यान्डेट दिएको तपाईँ एउटा चाहिँ लोकतन्त्रको चाहिँ विश्वास गर्ने मान्छे, केपी प्रधानमन्त्री यदि लोकतन्त्रप्रति उहाँको विश्वास छ भने सदन किन फेस गर्नुहुन्न? उहाँ कुन नैतिकताको आधारमा सदन फेस गर्नुहुन्न? हो, उहाँप्रति यदि विश्वास आफ्नै दलको छैन भने उहाँले सदनलाई फेस गर्नु पर्दैन। अनि सदन फेस नगरेर चाहिँ के अरे चोर बाटो गएर चाहिँ दौडेर गएर चाहिँ तपाईँको चाहिँ यो संविधानमाथि नै प्रश्न चिन्ह खडा गर्ने गरी सङ्कट सिर्जना गर्ने उहाँको एकाधिकारमा चल्ने हो यो देश। संविधान भनेको उहाँको बन्धक हो, बालुवाटारको बन्धक हो संविधान। त्यसैले मलाई के लाग्दैन भन्दाखेरि यो 5 वर्ष हामी चाहिँ मापन, लोकतन्त्रको मूल्य मान्यतालाई स्थापित गर्नका लागि लोकप्रियताको मापन निर्वाचन हो मान्न सकिन्छ, तर त्यो कुरालाई हामीले अस्वीकार गर्न सक्दैनौँ। तर अहिले त्यो अवस्था होइन। यदि त्यो अवस्थामा हामी जाने हो भने यो संविधान फेरि चाहिँ काम नलाग्ने ठाउँमा टोकरीमा लगेर चाहिँ फोहोरको टोकरीमा लगेर फाल्ने स्थिति भन्ने स्थिति रहन्छ। यो फोगटको भरमा, सनकको भरमा त्यत्तिकै लेख्नका लागि लेखेको होइन, विघटन त्यत्तिकै भए होइन भनेर संविधानको धारै राष्ट्रपतिले त्यो सार्वजनिक गर्दा कति नम्बर धारा हो? धारा 76 धारा 76 7 85 के पढ्नु होला नि? पढ्न आउँछ होला नि त, राष्ट्रपतिजीले राम्रै पढ्न आउँछ होला नि संविधान, प्रधानमन्त्रीजीलाई राम्रै व्याख्या गर्न आउँछ होला नि, गरे हुन्छ नि होइन? त्यो कुन पोजिसनमा हो? निर्वाचनको परिकल्पना कुन पोजिसनमा गरिएको छ? उहाँमाथि अविश्वास भयो, ल ठिक छ, सदनको अविश्वास भयो। उहाँ के भन्नुहुन्छ? अति लोकप्रिय सरकार, अति असफल भएको सरकार चल्नै दिएन, नेकपाको प्रचण्ड र माधव कोइरालाले चल्नै दिएन। अनि तपाईहरुले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको थियो त? भने त सदनको उहाँप्रति विश्वास, उहाँको काम कारबाहीप्रति, उहाँको सरकारको कार्यशैलीप्रति, सरकारको काम कार्यप्रति सदनलाई विश्वास भएन। त्यो त लोकतन्त्रको अधिकारको कुरा हो नि, मूल्य मान्यता हो नि। तपाईँले प्रति मेरो विश्वास छैन, तपाईँलाई विश्वास हुन्छ सब, तपाईँलाई मैले विश्वास गरेँ, तपाईँप्रति मलाई विश्वास छैन, त्यसको फाइनल गर्ने, त्यसको मापन गर्ने निकाय त सदन हो नि। सदनमा फेस गर्नु पर्दैन तपाईँले? तपाईलाई अहिले तपाईँका कदमलाई सही भन्नेहरूलाई केही विश्वासमा तपाईँ सरकार बनाए हुन्न? अल्टिमेट डिसिजन दिने ठाउँ इलेक्सन हो नि फेरि, होइन र? होइन, अन्तिम बिन्दु होइन र? अहिले होइन, रहनु भएको चुनावमा अहिले पनि त्यो होइन। तपाईँ एउटा चाहिँ प्रक्रियालाई क्रियाशील भएको संविधानलाई तपाईँ त्यसको धारा यी उल्लेख छन् नि, के हुन्? के छ त संविधानमा? तपाईहरुले निर्णय गर्नुको विरुद्ध पटक पटक गरेर 4 स्टेपसम्म यदि सदनले सरकार दिन सकेन, त्यसको निकास सदनले दिन सकेन, सदनले चाहिँ निकास दिन सकेन र सरकार दिन सकेन भने चौथो पटक चाहिँ प्रधानमन्त्रीले चाहिँ तत्काल चाहिँ उनले विशेष अधिकार अन्तर्गत चाहिँ उसले अर्को नयाँ जनादेशका निम्ति जान पाउने प्रावधान छ। तर फर्स्टमै तपाईँ सदन पनि, तपाईँको सदन चल्दा चल्दैको तपाईँको अधिवेशन चाहिँ
अपहरण शैलीमा चाहिँ तपाईँले बन्द गर्ने, राष्ट्रपति मार्फत अध्यादेश ल्याउने दल फुटाउनका निम्ति हैन, संसदका चाहिँ प्रतिनिधिहरूलाई तपाईँ अपहरण गर्ने गुन्डागर्दी शैलीमा, अनि सबै गतिविधि अध्यादेश मार्फत त्यसलाई चाहिँ तपाईँ कार्यान्वयन गर्न खोज्ने गलत कुराहरूलाई, अनि निर्वाचनको अहिलेको अवस्थामा चाहिँ जुन कुरा संविधानले परिकल्पनै गरेको छैन, संविधान र कानुनले त्यो कुराको परिकल्पनै गरेको छैन, अनि राष्ट्रपति महोदयले त्यो कुराको सम्बोधन गरेर लेखेर हुन्छ? उहाँले लेख्ने के अरे कथा हो संविधान भनेको? सरकारको मुख्य सल्लाहकार महान्यायाधिवक्ता कार्यालय, त्यहाँको पनि केही न केही सल्लाह गएको होला। प्रधानमन्त्रीसँग देशभरका सबै विशेषज्ञहरूलाई प्रयोग गर्न सक्ने अधिकार पनि छ, कुनै न कुनै पक्कै सल्लाह भयो होला। त्यत्तिकै कुनै सङ्केत बिना आदि इत्यादि त्यत्तिकै यो अगाडि बढ्यो होला, तपाईँ यो ठान्नुहुन्छ? त्यही मैले भने कसैका निम्ति उहाँ चाहिँ प्यारो बन्नुभयो होला, देश र जनताका निम्ति होइन। कुनै शक्ति केन्द्रका चाहिँ प्यारो बन्नु होला, उहाँ एजेन्टको रूपमा काम गर्नु होला। क्लियर छ मेरो कुरा त, एजेन्टको रूपमा राष्ट्र र भारतको एजेन्टसम्म नि उहाँले कुन कुन देशका एजेन्टका रूपमा काम गर्नु होला उहाँले, तर नेपाली जनताको स्वाभिमानका निम्ति, राष्ट्रताका निम्ति र आम नागरिकको अधिकारका निम्ति चाहिँ उहाँले यो कदम चालेको होइन। भूमि फिर्ता ल्याउन खोज्ने प्रधानमन्त्रीलाई एजेन्ट भन्ने गलत, कति राम्रो। त्यसो भए यसो भनिदिउँ न त प्रधानमन्त्रीज्यूलाई, तपाईँ सार्वभौम देशको प्रधानमन्त्री, अनि एउटा इन्डियाले एउटा प्रतिनिधि पठायो, तपाईँ मध्यरातमा गएर चाहिँ कफी खाएर गफ गर्नुभयो 4 घण्टा, अनि कमरेड केपी एकछिन म केपी कमरेडलाई चुनौती दिन्छु। तपाईँ सार्वभौम आफूलाई राष्ट्रवादी कुरा गर्नुहुन्छ भने तपाईँलाई चुनौती छ, तपाईँले पनि आफ्ना गुप्तचर संस्थाका कुनै एउटा व्यक्तिलाई राजनीतिक मिसनका निम्ति तपाईँ पठाइदिनुहोस् त इन्डियाको प्रधानमन्त्रीसँग। कति घण्टा तपाईँका चाहिँ त्यो गुप्तचर संस्थाका प्रतिनिधिलाई, अनि मोदी कमरेडले के अरे इन्डियाका प्रधानमन्त्री सम्मानपूर्वक तपाईँका चाहिँ प्रतिनिधिसँग चाहिँ 4-4 घण्टा गफ गरेर चाहिँ तपाईँका चाहिँ राजनीतिक संवाद गरेर पठाउँछ। तर एउटा नबुझेको राजनीतिक कुरा गर्ने। अनि उहाँ माता त अहिले गुप्तचर निकायहरू छन्, त्यसको विभागीय प्रमुख पनि हो नि उहाँ, होइन र? उहाँ भनेको एउटा देशको प्रधानमन्त्रीले अन्तर्गत छ नि। राजनीतिक संवाद भनेको कुनै गुप्तचर संस्थाबाट होइन, राजनीतिक प्रतिनिधिबाट हुनु पर्थ्यो। यदि इन्डिया सरकारको प्रधानमन्त्रीको कुनै एउटा प्रतिनिधि, राजनीतिक प्रतिनिधिले आएर खुले रूपमा चाहिँ बन्द कोठामा जे गफ गरे पनि आधिकारिक रूपमा चाहिँ यो विषयको लागि, यो लिम्पियाधारा लिपुलेको समस्यालाई हल गर्नका निम्ति, कुटनैतिक सम्बन्धलाई कायम गर्नका निम्ति इन्डियाको सरकारको प्रतिनिधि आउँदैछ भनेर खुलेआम घोषणा गरेर यो विषय सामसुम गुपचुप राखेको, गुप्त राखेको थियो भने ठिक, त्यो सार्वजनिक गर्नु नै यो विषय अपराधी भयो, अपराध हो। दुनियाँले थाहा पाइसकेपछि बोल्नुभयो, दुनियाँले त्यो कुरा थाहा पाइसकेपछि त्यसपछि चाहिँ हो भनेर स्वीकारे। त्यति पनि स्वीकारेको अवस्था थिएन। किन यति धेरै गोप्य कुरा गर्नुपर्ने विषय के थियो? एउटा देशको प्रधानमन्त्रीसँग सात सिमानाको विवाद छ, त्यो देशको कुनै प्रतिनिधि आउनुपर्छ, ठिक छ, उसलाई सम्मानै गर्नुपर्छ। हामीले राजनीतिक हलबाट राजनीतिक संवाद गर्ने कुरामा चाहिँ किन गोप्य राख्नु पर्यो? हो, तपाईँले बोलेका र गरेका कुराहरू गोप्य राख्नुहोस्, तर भेटघाटका औपचारिक कुराहरूलाई तपाईँले किन गोप्य राख्नु पर्यो? अनि आफूलाई सार्वभौम देशको प्रधानमन्त्री भन्ने सार्वजनिकै भयो नि, गोप्य किन भन्नुहुन्छ? कसरी सार्वजनिक भयो? गर्नु भएन सार्वजनिक, उहाँको सचिवालय हो। मिडियाले अन्य स्रोतबाट सार्वजनिक भएपछि उहाँले चाहिँ त्यो कुरालाई पछि स्वीकार्नुभयो, त्यो पनि ढिलो गरी स्वीकार्नुभयो। त्यही पनि नस्वीकार्ने बानी छ हाम्रोमा, उहाँ त गर्नुभयो नि भन्ने। तपाईँ ठिक हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ भन्न सकिन्न। अनि कसले चाहिँ कसरी पारदर्शी भन्न मिल्छ यसलाई? खै ठिक छ, अब यसो गरौँ न, अब अहिलेको यो जुन जुन प्रकरण देखिएको छ यसका विरुद्ध तपाईँहरू आन्दोलन गर्ने होइन? अब यो लोकतन्त्र र यो राजनीतिक उपलब्धिलाई रक्षाका निम्ति हामीले कानुनी रूपमा पनि जान्छौँ। कानुनी रूपमा फेल हुँदाखेरि आन्दोलन गर्ने। त हाम्रो कानुनको दायराभित्रै रहेर यसको हल र निकास हुनुपर्छ भने हाम्रो अत्यन्त धेरै चाहिँ त्यो ढङ्गबाटै अगाडि बढ्ने चाहिँ स्वभाव हो हाम्रो, यति जान्छौँ हामी त्यतापट्टि। यदि कानुनी रूपमा त्यसको हल फेरि पनि कुनै प्रकारको सङ्क्रमित हुने अवस्था रह्यो र संविधानप्रति नै चाहिँ कुठाराघात हुने स्थिति रह्यो भने अर्को विकल्प भनेको सङ्घर्ष हो, र त्यो सङ्घर्षमा जनता जान्छ। भनेको चुनावमा जानु डरायो होइन, चुनावमा जानु यो गलत कुरा हो। कसैको हटको भरमा होइन। एउटा कुरा नबुझेको नि, एउटा कुरा नबुझे मण्डलज्यू, अब मान्छेको मृत्यु भइसक्यो, कसले भन्यो? सुन्नुहोस् न, प्रश्न त पहिले सुनिदिनुहोस्। मृत्यु भइसक्यो, अनि त्यो मरिसकेको अर्थात् त्यो लासमा अब फेरि चाहिँ तपाईँ सास भरिदिनुहोस् भन्ने यो तर्क मिलो भने? मर्नका लागि त डाक्टरले घोषणा गरिसक्यो, मृत घोषणा भयो, एकछिन डाक्टरले भनिसक्यो मृत घोषणा भयो, त्यसमा सास भर्नुहोस्, यो होइन, यो मृत्यु होइन, अब सास भर्नुहोस् भन्ने तर्क तपाईँहरू गर्दै हुन्छ। के भनेर? संसद विघटन होइन भन्दै हुनुहुन्छ। राष्ट्रपतिले धारा समेत उल्लेख गरेर संसद विघटन गरिसक्नुभयो। कहाँ संसद विघटन हो? विशेषाधिकार प्रयोग गरेर फेरि जाने भनेको मृत शरीरमा सास भर्ने यो सम्भव छ? यो अहिलेको सम्भावना, यो तर्क
यो के हो यो? अब पहिलो कुरा त म के लाग्छ, मृत शरीरलाई घोषणा गर्नका लागि त्यसका पनि मृत हुनुको आधार हुन्छ नि। तपाईँको नसा चल्दैन, शरीरको सर्कुलेसन, ब्लड सर्कुलेसन हुँदैन होइन, तपाईँको चाहिँ तापक्रम घट्दै जिरोमा झर्छ, मृतक शरीरको चाहिँ यो लक्षणहरू देखा हुन्छ। होइन, यहाँ त मृत घोषणा गरिवरी दाह संस्कारै गरिसक्यो के? संस्कार भइसक्यो। कसैले हामी जीवित छौँ त? संविधानले हामीलाई काहीँ मरिस भनेर भनेको छैन नि। राष्ट्रपतिले घोषणा गर्नुभयो त। राष्ट्रपतिको हो त। राष्ट्रपतिको हो त्यो घोषणा गर्ने अधिकार उहाँलाई दिएको छ भन्नुहुन्छ तपाईँ? अन्तिम व्याख्याकर्ता, कानुनको अन्तिम व्याख्याकर्ता राष्ट्रपति होइन नि। राष्ट्रपतिको आफ्नो गरिमा र मर्यादा छ। यदि राष्ट्रपति मर्यादा गरिमा भन्दा बाहिर गएर यदि उहाँले बोल्ने हो भने उनका कुरा अरूले मान्न पर्ने कुनै जरुरी छ र? उहाँ कानुनको अन्तिम व्याख्याकर्ता राष्ट्रपति हो भनिदिनु पर्यो नि त। त्यसो भए प्रधानमन्त्रीले भनिदिनु पर्यो। तपाईँले गरेको व्यवस्था, तपाईँहरूले गरेको व्यवस्था, तपाईँ संविधान सभाको सदस्य पनि, यो संविधान जारी हुँदाको एउटा महत्त्वपूर्ण व्यक्ति, तपाईँहरूले गरेको त्यो संविधानको व्यवस्था अनुसार राष्ट्रपति आलङ्कारिक हो, यो त मान्नु पर्यो। संवैधानिक हो, संवैधानिक हो, कार्यकारी होइन। होइन, तर त्यो राष्ट्रपतिले संवैधानिक अथवा कार्यकारी मन्त्री परिषदले सिफारिस गरेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नुपर्छ, उसको अधिकारै त्यही हो। तपाईँहरूले गरेको यो व्यवस्थामा छ, अनि तपाईँहरू अहिले राष्ट्रपतिसँग न्यू खोज्ने भने राष्ट्रपति के गरे? कुन धारा टेकेर उहाँले चाहिँ त्यो निर्णय गर्नुभयो त? सिफारिस गर्नेले कुन कुन धारा, सुन्नुहोस्, सिफारिस गर्नेले कुन कुन धारा अनुसार गरो गरेन हो त्यही त। क्याबिनेटको पनि होइन, 7 जना मन्त्री परिषदबाट क्याबिनेटबाट चाहिँ विद्रोह गरेर यो हुनै सक्दैन भनेर त्यहाँबाट निक्लिएको अवस्था हो। प्रधानमन्त्री व्यवस्था भन्नु त त्यहाँ सर्वसम्मति हुन्छ फेरि। बुझे, तपाईँ क्याबिनेटको मेम्बर भइसकेको व्यक्ति हो नि। बुझे, त्यही भएर एकजना प्रधानमन्त्रीले गरे पनि त्यो क्याबिनेट भन्ने चलन छ, त्यो गलत चलन छ। त्यो त तपाईँले स्वीकारेर आइसक्नुभयो त, मेम्बर भइसकेको व्यक्ति। त्यही भने मैले त्यो चाहिँ आम क्याबिनेट मन्त्रीहरूको राय होइन, निर्णय होइन, तर क्याबिनेटको डिसिजन हो। नियम अनुसार चाहिँ प्रधानमन्त्रीले गर्यो त्यो क्याबिनेटको निर्णय भन्ने मानिन्छ। त्यही भएर एकजना व्यक्ति प्रधानमन्त्रीले गरेको अवस्था हो र राष्ट्रपतिले त्यसलाई सम्बोधन गर्नुभयो। यसको अर्थ के हो भने कानुनको अन्तिम व्याख्याकर्ता हाम्रो राष्ट्रपतिजी पनि होइन। त्यही त, अब न्यायालयमा जाँदै हुन्छ, ठिक छ, तर राष्ट्रपतिसँग यति धेरै आक्रोश किन भने के? किनकि तपाईँहरूले गरेको व्यवस्था अनुसार कार्यकारीले सिफारिस गरेको व्यवस्था राष्ट्रपतिले स्वीकृत अनुमोदन गर्ने व्यवस्था छ। राष्ट्रपतिलाई त हामीले के हो भन्दा यति धेरै अभिभावकको रूपमा भूमिका निर्वाह गर्न सम्मानित पदको रूपमा हामीले स्वीकारेको अवस्था हो। होइन, त्यो व्यवहारिक पाटो एउटा भयो। मेरो प्रश्न के, राष्ट्रपतिलाई धारा तपाईँहरूले गरेको 114 को व्यवस्था अनुसार हेर्नुहोस्, संविधानको धारा 114 को व्यवस्था अनुसार त्यसले प्रधानमन्त्रीले स्वीकृत गरेको अर्थात् मन्त्री परिषदले सिफारिस गरेको कुरा अनुमोदन गर्ने। राष्ट्रपति महोदयलाई त हाम्रो के अनुरोध हो भने उहाँ देशको अभिभावक त बन्न सक्नु भएन, कुनै एउटा टिमको कार्यकर्ता जस्तो बन्नुभयो। किन भन्दा पटक पटक चाहिँ अध्यादेश ल्याउने, कहिलेकाहीँ मान्छे अपहरण गर्ने कुरा, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, अनि सबै कुरालाई चाहिँ प्रधानमन्त्रीका जस्ताको त्यस्तै कुरालाई सम्बोधन गर्ने। फेरि तपाईँ त्यतै जानुभयो के? मैले तपाईँलाई सोधेको सैद्धान्तिक प्रश्न के, मन्त्री परिषदले सिफारिस गरेको व्यवस्थालाई पेन्डिङ गर्न पनि मिल्दैन, त्यसलाई स्वीकृत गर्नुपर्ने प्रावधान तपाईँले राष्ट्रपतिका लागि अधिकार राखेको हो कि संविधानमा? त्यस्तो पनि होइन, पेन्डिङ गर्न तपाईँहरूले गर्नुभएको व्यवस्था त्यही छ संविधानमा, संविधानमै त्यही छ। तपाईँको घन्टौँ नबितिकन चाहिँ तपाईँ विवेक परामर्श गरे हुँदैन? आखिर त गर्नै पर्छ, परामर्श गरे हुँदैन, त्यो मर्यादा उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो त। परामर्ष गर्नु पर्दैन, आएका विषयहरूलाई चाहिँ तपाईँको जिम्मेवार ठाउँमा परामर्श गर्नु पर्दैन उहाँले? एउटा विषय, तपाईँकै कमरेड प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दा 2064 मा तत्कालीन प्रधान सेनापति रूपमांगत कटवाल, त्यति बेलाको राष्ट्रपति आमरण यादव, मन्त्री परिषद कार्यकारीले गरेको सिफारिस उहाँले अस्वीकार गरिदिनु भयो, कार्यान्वयन गर्नु भएन। त्यति बेला तपाईँहरूले के भन्नुभयो भन्दा ए राष्ट्रपति कार्यकारी हो र साङ्लो आन्दोलनसम्म सडकमा भएको त्यति बेला हेर्नुहोस् है, भनेको राष्ट्रपति तानाशाही भयो, कार्यकारी हुन खोज्यो, चलायमान भयो। अब अहिले अनि त्यही मन्त्री परिषदले सिफारिस गरेको विषयलाई राष्ट्रपतिले कार्यान्वयन गर्दा राष्ट्रपतिमाथि प्रश्न यो अलिक मिलेन भन्ने प्रश्न मात्रै हो। त्यतिखेरको विषय होइन, जुन विषय आए पनि राष्ट्रपतिले गर्ने त। त्यही त भने त्यतिखेर चाहिँ नगर्दा पनि भयो, अहिले चाहिँ गर्नै पर्ने बाध्यता। अनि त्यो ठिक थियो कि अहिले ठिक थियो? त्यतिखेर चाहिँ गर्नै पर्ने, नगर्दा पनि भयो त, इतिहास त नजिर त रहेछ नि त। गलत यदि त्यतिखेरको सरकारले गरेको पोजिटिभ कुरा भए पनि मन नपरेपछि गरेनन्, अहिले चाहिँ गलतै गरे पनि त्यति बेला राष्ट्रपति र अहिले राष्ट्रपति एउटै हो त, सही लाग्यो गरिदिने स्थिति बन्यो। तर संविधानमा भएको व्यवस्थाले के भन्छ भन्दा मन्त्री परिषदले सिफारिस गरेको व्यवस्थालाई अथवा जे आउँछ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। इभन यतिसम्म भन्नुभयो उहाँको सल्लाहकारले, हेर्नुहोस् इभन डेड बडी आयो भने त्यसलाई स्वीकृत गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ राष्ट्रपतिले। राष्ट्रपतिको स्वविवेक पनि हुन्छ,
स्वविवेक एउटा पाटो हो, कानुनी व्यवस्था संवैधानिक व्यवस्था कानुनमै नभएको कुरा संविधान अहिलेको संसद विघटन गर्ने कुरा चाहिँ जुन कानुनमै छैन, कानुनले परिकल्पनै गरेको छैन संविधानले, त्यो विषयमा प्रधानमन्त्रीलाई चाहिँ उहाँले चाहिँ सल्लाह दिन सक्नुहुन्छ। होइन, त्यो कानुनमा छैन, व्यवस्थामा छैन, अन्तिम व्याख्या त न्यायालय हो, त्यता जान्छ सक्यो त। राष्ट्रपतिजीले सल्लाह दिन सक्नुहुन्थ्यो, उहाँलाई चाहिँ सुझाव दिन सक्नुहुन्थ्यो, होइन यो गलत कदम हो, असंवैधानिक कदम हो, यो कदमले चाहिँ ठिक ठाउँमा संविधानलाई कार्यान्वयन गर्न सक्ने व्यवहारिकताको प्रश्न मात्रै उठाउनु तपाईहरुले, खै ठिक छ, हामीले खोजेकै व्यवहारिकता हो त। तर संवैधानिक र कानुनी व्यवस्था भन्दा बाहिर राष्ट्रपति सम्भवतः जाँदैन, तर्क यति मात्रै हो। अब कुरा गरौँ, राष्ट्रपति त अन्तिम निर्णायक निकाय त होइन, कानुनको व्याख्याता संविधानको व्याख्याता त सर्वोच्चले गर्छ। न्यायालयमा अब करिब 90 जना तपाईँहरू गएर गइ पनि सक्नुभयो, हामी जीवितै छौँ भन्नुभएको छ फेरि, अनि त्यो न्यायालयमा जानुको अर्थ फेरि त्यहाँ दुईटा अर्थ लागिसक्यो। यदि विघटन भएकै छैन भने न्यायालयमा जानु नि किन, प्रश्न त पनि उठेको छ, हेर्नुहोस् है। त्यही त, यहाँ तपाईँहरूको दुईटा खालको यही व्याख्या भइरहेछन्। यदि विघटनै छैन भने तपाईँ न्यायालय किन गइराख्नु भएको छ? सरल तरिकाले सोलुसन खोजेको हो, सहज तरिकाले, कुनै किसिमको झन्झट नगरिकन कानुनी अधिकारलाई प्रयोग गर्न खोजेको हामीले, अनि कानुनी दायराभित्रै रहेर त्यो समस्याको हल खोजेको। अनि तपाईँहरूको अनुकूलको निर्णय अर्थात् यो निर्णयलाई स्वीकृत भयो, अनुमोदन भयो भने त्यसका विरुद्ध सडकमा जाने यो तयारी चाहिँ के हो? होइन, अब कानुन न्यायालयलाई चुनौती दिने कदमलाई चाहिँ संस्था न्यायको ठाउँबाट पनि न्याय प्राप्त हुन सक्ने स्थिति रहेन। हाम्रो चाहिँ त्यो नहोस्, हाम्रो चाहना त्यो छैन, किन हामीलाई विश्वास के छ भने न्यायालयप्रति हामीलाई विश्वास छ कि संविधानको दायराभित्र रहेर संविधानले परिकल्पना गरेकै कुरालाई चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ संविधानको अन्तिम व्याख्या हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यदि त्यहाँ पनि कुनै किसिमको गलत हुने स्थिति रह्यो भने त अन्तिम विकल्प भनेको त जनता हो। अनि जनतासँग चाहिँ आन्दोलनमा उराल्न जाने कि चुनावका लागि भोट माग्दै जाने? होइन, त्यो अहिले जनताले निर्वाचन खोजेको अवस्था पनि होइन। एक आध व्यक्तिले निर्वाचन त ज्ञानेन्द्रले पनि गराएको थियो, ज्ञानेन्द्र शैलीको निर्वाचनमा त तपाईँ देख्नुभयो होला, केही प्रतिशत त गए हो। त्यही शैलीको निर्वाचनको परिकल्पना चाहिँ अहिलेको सरकारले गरेको अवस्था देखिन्छ, जुन कुरा त्यो सह्य पनि हुँदैन, त्यो आवश्यक पनि छैन, त्यो हुँदा पनि हुँदैन। होइन, कानुनी व्यवस्था विधिको कुरा गर्ने अनि न्यायालयले दिन सक्ने फैसला पनि आफ्नो प्रतिकूलको आयो भने त्यो विरुद्ध उत्रिने यो मिल्छ? प्रधानमन्त्रीले आफूलाई चाहिँ निर्वाचनप्रति त्यति धेरै विश्वास, आफ्नो चाहिँ लोकप्रियताको मापन गर्ने त्यति धेरै चाहिँ उहाँलाई ऊ छ भने सदनमा चाहिँ लोकप्रियताको मापन चाहिँ नाप्न गए हुन्न, गए भयो त, छ त, खुल्ला छ त, जाने रे त। अहिले निर्वाचनमा जान चाहनेहरूकै चाहिँ टिम बनाएर चाहिँ सरकार बनाए भइगयो, 5 वर्ष चलाउनुहोस्, तपाईँ कुनै एउटा दल दर्ता गर्नुहोस्, 5 वर्ष सरकार चलाउनुहोस्, हाम्रो भूमिकामा चाहिँ रहन्छौँ हामी। दल दर्ता त तपाईँहरूले गर्नु पर्यो, उहाँले किन गरेन? हामी संस्थापन हौँ भन्ने। अब उहाँ त नेकपा हुँदै होइन, उहाँ नेकपाको अध्यक्ष पनि होइन, नेकपा त हुँदै होइन उहाँ। अब उहाँ त एमाले दल त्यतिखेर पनि दर्ता गर्नुभएको थियो होइन, उहाँको दल त अलरेडी चाहिँ उहाँले चाहिँ उहाँको घटनाक्रम हेर्नुभयो भने नितान्त एकदम प्लान अन्तर्गत छ, त्यो एकदम रेडिमेड प्लान अन्तर्गत चाहिँ उहाँले कुन स्टेपमा के गर्ने भन्ने यो गडबड गर्ने ठाउँ था, यो चाहिँ खालको गतिविधि गर्ने कुरा उहाँको प्री प्लान रहेछ। सुरुदेखि अहिलेसम्मको फेरिस्ट हेर्नु, सबै कुरा हेर्दाखेरि दल पनि दर्ता गर्ने, बैठकको विरुद्ध नाराजुस लगाउने होइन, तपाईँका विभिन्न दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, कोभिडको छलफल गर्ने पर्ने बेलामा, राष्ट्र सहमति जुटाउने बेलामा अध्यादेश ल्याएर तपाईँको दल विभाजनको कुरा गर्ने, अपहरण शैलीमा चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई अपहरण गर्नेहरूलाई कुनै कानुनी कारबाही नहुने, यी सबै कुराहरू त प्री प्लान रहेछ, एकदम डिजाइनमा रहेछ। यो चाहिँ डिजाइन अन्तर्गत उहाँले जुन खालको क्रियाकलाप गर्नुभयो, यसबाट चाहिँ जनताले सहज तरिकाले अनुमान पनि गर्न सकिन्छ यो लोकतन्त्रप्रति उहाँको माया छैन, यो संघीयताप्रति उहाँलाई कुनै माया छैन, यो संविधान कार्यान्वयन गर्ने कुनै इच्छा छैन। त्यसैले विचारको रूपमा अनि जनताले चाहिँ अब स्रोत चिन्ने कि त्यो कर्ता चिन्ने भन्ने कुराको निर्णय गरौँ भन्नुभयो नि त उहाँले। यो सबैको स्रोत तपाईँहरू त्यो स्रोत मुहान सफा गर्नुहोस् न, अब गोडमेल गर्नुहोस्। हाम्रो स्रोत कसरी हामी भयौँ, हामी कहाँनिर गलत हो त भनिदिनु पऱ्यो नि। जस्तै उहाँले के भन्नु, सरकारलाई काम गर्न दिएन, सरकारमाथि दर्जनौँ प्रश्नहरू उठ्यो, सरकारको बारेमा उठेको प्रश्नहरूमा पार्टीमा छलफल गरेर त्यसलाई कन्ट्रोल गर्न कोसिस गर्यो। अध्यादेश उहाँले पहिले ल्याउनु भयो, अध्यादेश फिर्ता गर्ने दलकै बैठकबाट चाहिँ होइन, देखिएको कुरा मात्रै नगर्नु न, भित्री गुप्त कुरा उहाँले भन्नुभयो त। अब त्यो कुरो सार्वजनिक हुन्छ, कतिपय कुरा व्यक्तिगत सम्बन्धका आधारमा पनि म सार्वजनिक गर्दिनँ, गरेँ भने के हुन्छ हालत भनिराख्नु भएको छ। यो गलत कुरा हो, मलाई लाग्दैन। केपी कमरेडले चाहिँ कसैलाई सिद्ध्याउनु पर्यो भने, यदि कसैको प्रमाण छ भने उहाँ सबभन्दा पहिले चाहिँ नाङ्गो रूपमा चाहिँ प्रस्तुत हुने मान्छे, कुनै पनि लेगोसी नराखिकन होइन। जस्तै उहाँको त उहाँले त कतिसम्म गर्नुहुन्थ्यो भन्दा
होइन चाहिँ तपाईँको चाहिँ आलो पालो बैठक भनेको छ चित्त बुझुन्जेलसम्म चाहिँ एकदम चाहिँ दुईटै कुर्सी ठुल्ठुलो कुर्सी दुई ठाउँ राख्ने आफूलाई पनि र अध्यक्ष कमरेड प्रचण्डलाई पनि राख्ने अलिकति उहाँको गलत कुरालाई चाहिँ यो गर्नु हुँदैन भनेर अध्यक्ष कमरेड प्रचण्डले भन्ने बित्तिकै कुर्सी पनि 7 जनाको उतापट्टि चाहिँ 9 जनाको लाइनतिर चाहिँ 8 जनाको लाइनतिर राख्दैन एक्लै कुर्सी बसेर महाराजा जस्तो बस्ने यो त शैली देखियो नि त उहाँले प्रधानमन्त्री पनि दिने पार्टी अध्यक्ष कुनै बेला सानो भन्नु त कुर्सीसँग के मन राखेको भने उहाँको शैली कार्यशैलीको कुरा गरेको मैले उहाँको प्रवृत्तिको कुरा गरेको उहाँको चिन्तनको कुरा गरेको उहाँको दृष्टिकोणको कुरा गरेको मैले उहाँको कार्यशैली प्रवृत्ति र चिन्तन जुन खालको देखा परेको छ अनि कहिले चाहिँ माधवगढलाई बोलाउने अध्यक्ष पनि लिनुहोस् प्रधान पनि लिनुहोस् भन्ने कहिले के अरे वामदेवगढलाई बोलाउने त्यसै भन्ने अध्यक्ष कमरेडलाई बोलाउने प्रचण्डगढलाई त्यसै भन्ने अनि यो खालको उहाँ त पद बाँड्न पनि अनि त्यस पछाडि मान्छेलाई विभाजन गर्ने र फेरि चाहिँ त्यो खालमा त पोक्त हुनुहुन्छ नि त उहाँ त वास्तवमा मार्क्सवाद होइन कि उहाँ त चाहिँ महाभारत कुटिलहरूको चाहिँ अति धेरै ज्ञान लिएर आएका मान्छे देखिन्छ उहाँ चाहिँ स्टेट तरिकाले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट चाहिँ परिकल्पना गरेको सत्ताप्रतिको चाहिँ परिकल्पनालाई अथवा समाजवाद उन्मुख चाहिँ समाज निर्माण गर्ने प्रक्रियालाई समाजवादी अर्थतन्त्रको तर्फ चाहिँ सोच्ने कुरा होइन पोजिटिभली एउटा टिमले चाहिँ यो सरकार र पार्टीले सफल बनाउने भन्दा पनि उहाँ चाहिँ एकदम कुटिल तरिकाले चाहिँ आफू केन्द्रमा राखेर अरू बाँकी सबैलाई चाहिँ सिद्ध्याउने खालको चाहिँ सोच र चाहिँ नीति र विचार भएको देखियो नि त यो त प्रमाणित भयो सबै कुराहरू यहाँभन्दा त अर्थ केही पनि देखिएन उहाँको त्यसैले यो स्थितिबाट चाहिँ उहाँको जुन खालको कार्यशैली भयो कार्यशैलीको कारणले भन्नलाई त पार्टी पनि चलाउन सकेन सरकार पनि चल्न दिएन एकदम घेराबन्दी गरेको गर्यो 5 वर्षको लागि उहाँलाई प्रधानमन्त्री दिएकै त हो त 5 वर्षको लागि उहाँलाई प्रधानमन्त्री चलाउनुहोस् भनेकै हो नदिया हो र तर उहाँले गरेको कतिपय गलत कुराहरूलाई चाहिँ रोक्न खोजेको हो नियन्त्रण गर्न खोजेको हो अब यसो गरौँ न उहाँको राजनीतिक जीवन धुलिसाप भएको हो अब एकदम हो उहाँ त जुन यात्रा सुरु गर्नुभयो जुन चाहिँ खालको चाहिँ यात्रा सुरु गर्नुभएको छ उहाँ यसबाट चाहिँ उहाँ नेपालकै इतिहासकै कम्युनिस्ट आन्दोलनको कलङ्क पात्रको रूपमा चाहिँ अब स्थापित हुनुभयो होइन उहाँ चाहिँ अब सिद्धिनुभयो तपाईँहरूले लगाएको कलङ्क तपाईँहरूले लगाएको अब यो त हामीले लाउने कुरा हो उहाँले स्वीकार्ने त कुरै भएन तर उहाँले अब यो उहाँले हिजो आज त भन्नुभएको छैन म कहिलेकै उहाँको भाषण विगतमा एक समयको उहाँको भाषण सुनेको मर्ने बेलामा कमिलो चाहिँ पखेटा पारेर पलाउँछ अनि मर्छ भन्ने उदाहरण प्रतिशोधको भावना तपाईँहरूले राख्नुभयो उहाँलाई कारबाही गर्नुभयो उहाँले त फेरि कारबाही पनि गर्नु भएन प्रतिशोधको भावना हामीले राखेनौँ भनेको तपाईँहरूको राजनीतिक जीवन चाहिँ अब धुलिसाप हुँदैछ भन्ने उहाँको हामी विधि र पद्धतिलाई मानेको देशको कानुनलाई त्यो विधि र पद्धतिलाई मान्ने र त्यसलाई यो ठिक हो भन्ने कुरा त अब निर्वाचन आयोग होला निर्वाचन दलसँग रिलेटेड त्यहाँ पनि टुङ्गिएन भने अदालतै जाने होला उहाँका निर्णयलाई पनि अहिले निर्वाचन आयोगले स्वीकारिरहेको छ तपाईँहरूकालाई पनि स्वीकारिरहेको छ यो गलत थियो भने उसले ती दर्ता गर्दैन थियो होला यो के हो त संवैधानिक आयोगहरू संवैधानिक संस्थाहरू गैर कानुनी काम कुरा गर्ने व्यक्तिको हकमा चाहिँ व्यक्तिले यसलाई गलत तरिकाले कानुनको चाहिँ व्याख्या कानुनको प्रयोग गर्यो भने त्यो त दुर्भाग्य हुन्छ फेरि त्यही त त्यहाँनिर त्यसलाई त स्वीकृत अहिलेसम्म लिइरहेको अवस्था छ छिनोफानो छैन यदि गलत थियो गैर संवैधानिक थियो यो विधि विधान अन्तर्गत थिएन भन्दा त दर्तै पनि त नहुनु पर्थ्यो होला नि त त्यो बिन्दुमा आयोगले पनि ती निर्णयहरू दल त हाम्रो दल त पहिले दर्ता भइसक्यो नै दल दर्ता भयो तर उहाँको समूहले गरेको निर्णयलाई पनि जानकारी गराइयो त्यो दर्ता गरियो केन्द्रीय समितिको विस्तारित सदस्यहरूको नामावली बुझाइयो त्यसलाई उसले स्वीकार गरिरहेको अवस्था छ तपाईँहरूले पठाएका निर्णयलाई पनि उसले स्वीकार गरिरहेको छ जानकारीमा लिएको छ ती गलत थिए विधि विधान अन्तर्गत थिएनन् भने त्यो बिन्दुबाटै प्रवेश गर्दैन थियो होला नि त फाइनल गर्न बाँकी होला नि त उहाँले चाहिँ अब मलाई चाहिँ सम्बन्धित निकायले भनेको निर्वाचन आयोगले अब निर्वाचन आयोगले फाइनल गर्न बाँकी होला उहाँको अन्तिम डिसिजन हेर्ने कुरा नै हुन्छ किन नियमले त्यहाँ चित्त बुझेन भने तपाईँहरू अदालत जानुहुन्छ त्यो त अब हेर्नुहोस् हामीले चाहिँ अब यो कानुनभन्दा बाहिर संविधानभन्दा बाहिर आएका कुराहरूलाई स्वीकार्ने कुरै हुँदैन कानुन दायरामा रहेका कुराहरूलाई हामी सबै कुरालाई एक्सेप्ट गर्छौँ स्वीकार्छौँ भनेको तपाईँहरूको पक्षमा निर्णय हुँदाछौँ होइन त्यो मैले भनेको छैन भनिसक्नुभयो त अघि अब अदालतले गैर संवैधानिक यो देखादेख जान भएको निर्णयका यदि प्रतिकूल हुने गरेको निर्णय आयो भने त हामी कहाँ मान्छौँ र सडक आन्दोलन हो नि जनता भन्नुभयो त संविधानभन्दा बाहिर त संविधानभन्दा माथि त कोही पनि होइन होला अनि फेरि त्यसको व्याख्या त अदालतलाई पनि भन्ने अनि फेरि आफै गर्ने मिल्छ भने व्याख्या पनि तपाईँको चाहिँ व्याख्या पनि त कानुन सम्मतै हुनु पर्यो होला नि त उसले गर्ला नि त गर्ला त्यसले मान्दैनौँ भन्ने हामीले गरेकै छौँ कानुन सम्मतै व्याख्या आशा गर्नुभयो निर्णय आएन भने हामी कानुनी रूपबाट भएन भने सडकमा जान्छौँ भन्नुभयो व्याख्या किन पनि कुनै पनि कुराको आफ्नो दायरा छ होइन रुल्स छ त्यसभित्रै रहेर गरेको व्याख्यालाई नै सबैले स्वीकार्ने त्यसभन्दा विपरीत आउँछ भने त त्यो कुरा कसले स्वीकार्ने
त्यसैले मलाई के लाग्छ अदालतको निर्णयलाई नि चुनौती दिने त्यो पनि भनेका छैनौँ अदालतको भनेको के त आशा छ आएन यदि भने हामी सडक आन्दोलनमा जान्छौँ साँठगाँठ गरिराख्नु भएको छ तपाईँहरूकै कार्यालयमा उहाँ समाजवादीलाई पनि ठाउँ दिइसक्नुभयो सडक आन्दोलन त अहिलेको प्रधानमन्त्रीको कदमको गलत अलोकतान्त्रिक होइन चाहिँ गणतन्त्र विरोधी खालको क्रियाकलाप र गैर संवैधानिक क्रियाकलापको विरुद्ध त जनताको बिचमा त जान्छौँ हामी चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्रीलाई अलोकतान्त्रिक भन्ने बहुत चाहिँ लोकप्रिय मान्छे हुनुहुँदो रहेछ उहाँ त यति धेरै लोकप्रिय संविधानले यति राम्रो कार्यान्वयन गर्नुभयो जनताले यही भनेर म्यान्डेट दिए जस्तो लागेको थियो त्यसका लागि त तपाईँहरूले कामै गर्न दिनु भएन बाध्य भएर जानुभयो त्यही भएर त हामीले चाहिँ सबै गडबडी गर्न हामीले सिकाएको त होला हामीले गर्नुहोस् तपाईँ शेरबहादुर देउवा अथवा काङ्ग्रेसको पालामा भएको थियो धोमिजा काण्ड लाउडा काण्ड महाकाली सन्धि तपाईँ पनि गर्नुहोस् प्रेस सेक्युरिटी प्रेस खरिद काण्ड अनि त्यस पछाडि तपाईँको ओम्नी काण्ड होइन अनि हुँदै नभएको एमसिसीको निम्ति चाहिँ मरिहत्या गर्नुहोस् यही भन्न हामीले सिकाएको यही गर्नलाई जनताले पठाएको हो र अरू थुप्रै काण्ड पनि छन् अरे क्यान्टोनमेन्ट काण्ड बालुवाटार जग्गा काण्ड यी काण्डहरू पनि आउँछन् रे होइन सबै कुरा छिनोफानो गरौँ के मलाई लाग्दैन हामीलाई होइन हो जो गल्ती हुन्छौँ हामी त्यो गल्तीको साझेदारी भागीदार त बन्छौँ नि के त्यसमा के अप्ठ्यारो कुरो भएर उहाँले नियमअनुसार गरोस् न जेल जान पनि तयार अनि एउटा प्रधानमन्त्रीको क्वार्टरमा चाहिँ मन्त्री लगेर राखिदिने होइन यत्रो चाहिँ तपाईँको चाहिँ के अरे क्वार्टर भएको मन्त्री राख्ने ठाउँ हुँदाहुँदै अनि प्रधानमन्त्रीको घरमा लगेर चाहिँ मन्त्री राखिदिने अनि बडो चाहिँ उहाँ चाहिँ पारदर्शी होइन बहुत व्यवस्थित तरिका ठाउँ नभए पछाडि जानु कहाँ ठाउँ थियो सम्पत्ति आफ्नो छैन उहाँले त ट्रस्टमा दिनुभएको छ सम्पत्ति त्यस्तो मलाई लाग्दैन त्योभन्दा पहिले पनि उहाँले त्यसो भए ती राख्नु पर्थ्यो नि त आफ्नो मन्त्रीलाई चाहिँ सधैँभरि चाहिँ भनेपछि गोकुल बास्कोटालाई उहाँको घरमा राखेको पनि तपाईँलाई ईर्ष्या छ है ईर्ष्या छैन के हो त राज्यको सम्पत्ति कुन उद्देश्यका निम्ति राखिएको थियो भन्ने कुरा नि प्रश्न हुन्छ के थियो त उद्देश्य त्यही त उद्देश्य त देखियो त धेरै कुराहरू आएको छ हामीले भन्नु पर्दैन त्यो दुनियाँले बुझेको कुरा छ कुन उद्देश्य थियो एउटा मन्त्री सारा मन्त्री तपाईँ चाहिँ क्वार्टरमा राख्ने सारा मन्त्रीको लागि क्वार्टर रेडी छ होइन अनि तपाईँ चाहिँ एकजना मन्त्री लगेर चाहिँ राख्ने लगेर चाहिँ आफ्नो बालकोट घरमा अनि उनको निर्वाचन क्षेत्रमा गएर भन्ने होइन एकातिर के अरे गोकुल बास्कोटा अरूतिर सबै राख्दा पनि उही भाडी हुन्छ भनेर व्याख्या गर्ने यस्ता पनि प्रधानमन्त्रीले चाहिँ अरू मन्त्रीको अवमूल्याङ्कन यसो गरौँ न अब यो अभिव्यक्तितिर नजाउँ कार्यशैलीको मैले यो कार्यक्रमलाई अलिक यो पोको पन्तुरो बाँध्ने भन्छ नि त्यतातिर लागौँ अब चुनावमा तपाईँहरू जानु भने तपाईँहरूको राजनैतिक जीवन चाहिँ धुलिसाफ तपाईँहरू डराएर लोकप्रियता मापन गर्न चुनौती खेप्न नसकेर भन्ने व्याख्या अर्को पक्षको छ जानु न हामी चुनावको विरोधी होइनौँ होइन भने त जानु पर्यो नि त होइन के उहाँले जे भन्यो त्यही लागि हुनुपर्ने अनि काङ्ग्रेस लगायतका कतिपय पार्टी राप्रपाले हेर्नुहोस् यो ठिक छ भनिसक्यो सुन्नुहोस् है भनिसक्यो स्वाभाविक हो त अनि नेमकिम्पा जो कम्युनिस्टको एउटा आदर्श व्यक्ति मानिन्छ नि तपाईँ नारायण बिजुक्छलाई ए मानिन्न आदर्श होइन कलङ्कित मान्छे हो ए के को आदर्श हुन्छ सङ्घीयतै मन नपराउने समानुपातिक समावेशी नै नचाहने आदर्श व्यक्ति हुन्छ नारायण बिजुक छे आदर्श व्यक्ति हो रोहित उहाँ आदर्श व्यक्ति हो सङ्घीयता नचाहिने जनताको जनभावना अनुसार भएको संविधान समानुपातिक समावेशी धर्मनिरपेक्षता नचाहने मान्छे आदर्श व्यक्ति हुन सक्छ राजाको यात्रामा राजाको पथमा चलेको मान्छे कम्युनिस्टको नाममा चाहिँ कम्युनिस्ट आफूलाई भन्दैमा त्यो आदर्श व्यक्ति हुन्छ सम्भव छ त्यसैले त्यस्ता पात्रहरू कम्युनिस्ट आन्दोलनको आदर्श हुनै सक्दैन कुनै एङ्गलबाट हुन सक्दैन आदर्श त प्रचण्डलाई पनि नमानेर अहिले जङ्गलमा जानुभएको कसले मान्छ मान्दैन त्योसँग सरकारको विषय भएन हुन त कसलाई मन पर्दैन नमान्ला त्यही त मन नपर्नेहरूले आदर्श होइन कलङ्कित हो भन्ने हो ठिक छ त्यही त कङ्ग्रेसभित्र ध्रुवीकरण देउबाजी अब चुनाव गर्नुपर्छ भन्ने लाइनमा पुग्नुभयो रे समाचार देखेर आएको छ नि मिडियामा अब पौडेलजी तपाईँहरूसँग चाहिँ होइन हिजो शेरबहादुर देउबाजीले पनि संविधानको विरुद्ध कदम चालेरै आएको मान्छे हो अब काङ्ग्रेस भनेको शेरबहादुर देउबा मात्रै होइन होला काङ्ग्रेस भनेको चाहिँ अलोकतान्त्रिक सभापति उहाँ हो नि त अनि सभापति मैले भने त सभापति हो भन्दैमा सबै कुरा हो त शेरबहादुर देउबा सबै त मुख्य अंश त होला नि त्यो यो संविधानको मर्म र भावना बुझ्ने मान्छे पनि होला त्योभित्र यो संविधान आइदियो हिजोको दिनमा चाहिँ यो संविधानको विगतको संविधानलाई नै चाहिँ तपाईँको फालेर चाहिँ राजाको पाउमा चढाएकै थियो व्यवस्थालाई त्यो पात्रहरूले यस्तो कुरा बोल्ने कुरा त्यो अनौठो कुरा हुन सक्दैन कि अनि तपाईँहरूका कारणले भएको विग्रह र यो संविधान प्रतिनिधि सभा विघटन प्रकरणमा अरू दलले तपाईँहरूको आन्तरिक कलहको परिणाम आएको छ अरू दलले अनि तपाईँहरूलाई साथ दिनुपर्छ यो न्यायसम्मत छ त्यही त हामीले भनेका छौँ त हामीलाई साथ दिनुपर्छ भनेकै छैन साँठगाँठ गर्नुभयो त काङ्ग्रेससँग बैठक बस्नुभयो सङ्घीय समाजवादीलाई त
यो अमात्य प्रतिष्ठानमै बैठक बस्नसम्मको व्यवस्था तपाईँहरूले गरिदिनु भयो, साँठगाँठ त खुब भएको छ त। त्यही त मैले भने त, यहाँ चाहिँ विधानले हल गर्नुपर्ने विषयलाई संविधानमा लगेर टुङ्ग्याइयो। त्यही भएर त्यही त साथ खोज्नु भयो त तपाईँहरूले। साथको हामीले साथ यो मानेमा खोज्यौँ कि हाम्रो आन्तरिक पार्टीको जीवनभित्र भइरहेको छलफल, आन्तरिक समस्यालाई समाधान व्यवस्थापन गर्ने कुरामा धैर्यतापूर्वक चाहिँ पार्टी लागिरहेको अवस्थै थियो। तर उहाँले त्यो भित्र समस्याको हल खोज्नुपर्ने ठाउँमा उहाँ चाहिँ संविधानलाई चुनौती दिन आइपुग्नु भयो। त्यसो भने त्यो राष्ट्रको समस्या भयो नि त। यो त पार्टीको आन्तरिक समस्या हो। त्यसका लागि त चुनाव छ, त्यो विधिमा जाने। उहाँ कलङ्कित हो, खराब हो भने जनताले नङ्गाइदिन्छन्, उहाँलाई किनारामै भित्तामै पुर्याउँछन्, खुइल्याउँछन्, उहाँको राजनीतिक जीवन सकिन्छ। त्यहीँ जाउँ। एक कोणमा यो पनि बहस सुरु भइसक्यो के? त्यस्तो पनि होइन। त्यो सबै ज्ञानेन्द्रको निर्वाचनलाई हामीले त्यतिखेर वैधता दिनु पर्थ्यो नि त। अब तपाईँहरू चुनाव बहिष्कार गर्नुहुन्छ? हामी चुनाव बहिष्कारको पक्षधर होइनौँ। तपाईँलाई फेरि पनि भन्छु, टिकट पाउँछ कि पाउँदिन भनेर, टिकट पाउँछ कि पाउँदिन भनेर तल तल कार्यकर्ताहरू अब होइन। त्यस्तो पनि होइन। टिकट पाउनु र नपाउनु, जित्नु र हार्नु मात्रै सबैको के भयो त? दुई तिहाईको नेतृत्व गर्ने। यसो गरौँ, अब कार्यक्रम मैले प्रधानमन्त्रीको भूमिकाले के चाहिँ गर्यो त? सुनिन, यस्तो थाल्यो चुनावको मिति घोषणा भएपछि तपाईँहरू जस्ता नेतालाई मैले टिकट पाउँछु कि पाउँदिन भनेर फोन पनि आउनु थाल्यो भन्न थाल्यो कि? त्यस्तो छैन। हामीलाई त्यस्तो छैन। होइन, दलले टिकट दिए चुनाव लड्ने, दलले टिकट नदिए नलड्ने। हामी त दलप्रति विश्वास गर्छौँ। भनेको यो वैशाखको चुनाव चाहिँ बहिष्कार हुन्छ? होइन, हाम्रो बहिष्कारको कुरा होइन। कानुनी रूपमा त्यो कुराको परिकल्पना गरेर किन प्रवेश गर्नुहुन्छ तपाईँ त्यहाँ? अहिलेको बिन्दु नि त्यहाँ पुगेको छ। संविधानले परिकल्पना गरेको छैन, तपाईँ त्यहाँ किन ताल्नुहुन्छ? एक्जिक्युटिभले त गरिसक्यो नि त। अरूले होइन, रोडमा सडकमा जे भन्नु लाग्यो त्यही मलाई मन परेन। ल, भोपाल लुटेललाई चाहिँ के अरे आजीवन जेल हाल्नुपर्छ भनेर भनिदिँदा हुन्छ? होइन, देश जसले चलाइरहेछ उसले घोषणा गरिदियो। देश चलाउनु भनेको संविधान, यो व्यक्तिले होइन त, संस्थाले गरिरहेछ। संविधान उनले लेखिने कुरा होइन नि। देश चलाउन त संविधान। अब मानौ एउटा अन्तिम प्रश्न है तपाईँलाई, यसलाई न्यायालयले पनि यो अहिले जे निर्णय भएको छ यसलाई अनुमोदन गरेर बढो, वैशाखमा चुनावको घोषणा अब कार्यान्वयनको तहमा गयो, तपाईँहरू जाने कि नजाने? होइन, संविधानले त्यो कुराको परिकल्पना गरेको छ। अन्तिम व्याख्याताले त्यसलाई मानौ, त्यो नतिजा आयो के गर्ने? मैले भने त कानुनको व्याख्या पनि कानुन सम्मत तरिकाले, संविधान सम्मत तरिकाले नै हुनुपर्छ भनेको आशय बुझ्यो। चुनाव वैशाखको बहिष्कार गर्नुहुन्छ? हामीले बहिष्कारको कुरा गरेका छौँ। प्रक्रियामा जानु पर्यो, सदनमा जानु पर्यो नि, पहिले फेस गर्नु पर्यो सरकारले। सदनै छैन, सम्मानित सदन मर्नुपर्ने कारण के ल भनिदिनु न मलाई, 1 2 3 भनिदिनुहोस्। त्यत्रो प्रधानमन्त्रीको सम्बोधन प्रधानमन्त्रीलाई जे सनकको भरमा जे गरे पनि हुन्छ। मैले भने त यसो गरौँ न, सिधा अब न्यायालयले यो विषयलाई अनुमोदन गरौँ। मानौ चुनावमा जाने परिस्थिति वैशाखको, अब सबै दल जाने भए तपाईँहरू बहिष्कारमा जाने, यो के गर्नुहुन्छ? यति भनिदिनु कृपा। त्यस्तो पनि हुँदैन भनेको आन्दोलन पनि गर्ने केही समय, अब पार लागेन भने आन्दोलनको माहौल जनताको के आउँछ त्यसलाई विषय संविधानलाई विचार गरेर रणनीति तय गर्ने। नजिर बसाएर संविधान त जीवित रहनै सक्दैन नि। यो नजिर बसाएर संविधान रहन सक्छ। त्यसो भए अर्को पटक जो प्रधानमन्त्री आयो स्वेच्छाचारी हुने भयो नि त, मन नलागे जे पनि गर्ने। अनि नजिर बसाइदियो न्यायालयले पनि त होला नि। कालो इतिहास त लेखियो त केपी कमरेडको। होइन, मलाई ब्ल्याक एन्ड व्हाइटमा जवाब दिनु न। वैशाखको चुनाव बहिष्कार गर्ने? हामीले बहिष्कारको कुरा गरेका छैनौँ। त्यो कुरा कल्पनै गरेको छैन। जुन कुरा कल्पनै गरेको छैन त्यो कुरा किन बोल्नुहुन्छ? कल्पना त अहिले प्रतिनिधिसभा विघटनमा थिएन होला नि। कसैले सनकको भरमा संविधानको कुरा जे मलाई त्यही धारा उल्लेख गरेर लेख्ने कुरा हुँदैन। कल्पना त प्रतिनिधिसभा विघटन पनि थिएन नि। त्यही त भने तपाईले। त्यही त कल्पनै नभएको कुरा भइरहेको छ, त्यही भएर सोधेको। कहाँ विघटन छ? हामी विघटितै छैनौँ, हामी त सांसदै हो अहिले। विघटन भयो, यो विघटन चाहिँ यो विघटनलाई भने दाबी गर्छु अहिले। हे भगवान, यो विघटनै ठिक छैन भनेर अदालतमा गइसक्नुभयो, तपाईले स्वीकार्नुभयो त? विघटन त हुँदै होइन, त्यही स्वीकार्नुभयो त तपाईँहरूले? सरल तरिकाले यसको हल खोजेको हामीले। अलिक दैव चरित्र देखियो। विघटन होइन भन्नुहुन्छ, यो विघटन हुँदै होइन, यसलाई चाहिँ खारेज गर्नु पर्यो भनेर मुद्दा हाल्न पनि जानुभयो। विघटनको परिकल्पना गरेको छैन। सदन हुँदाहुँदै, संसद हुँदाहुँदै चाहिँ संसद विघटनको परिकल्पना गरेकै अवस्था पनि छैन। त्यस्तो त्यो परिकल्पना नगरेको विषयमा हामीले अहिले चाहिँ निर्वाचनमा हामी 5 वर्ष चाहिँ जान्छ। कृपा म कार्यक्रम टुङ्ग्याउँछु कि मण्डलज्यू, यो बताइदिनुहोस्। संसद विघटन होइन, प्रतिसभा विघटन होइन भने किन अदालत जानुभयो? कानुनी सहजताका लागि पनि भन्नुहुन्छ। यो विघटन होइन, यसलाई बिउताइदिनु पर्यो, यो ठिक छैन भने तपाईँहरू त्यहाँ पनि जाने। गलत नजिरलाई चुनाव पनि नजाने। चुनाव त हुँदैन, कसरी चुनाव हुन्छ त भविष्यले देखाउला। ठिक छ, त्यो पनि हेरौँ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री शिवकुमार मण्डल केवटसँग समसामयिक राजनीतिलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।